नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। रिसेन्टमा मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईहरुलाई डलर कार्ड बनाउने तरिका सिकाएको थिएँ, त्यो पनि घरमै बसेर 5 मिनेटमा। सो यो भिडियोमा रहेर म तपाईलाई भन्न गइरहेको छु डलर कार्डलाई तपाईले कुन ठाउँमा युज गर्न सक्नुहुन्छ, कुन ठाउँमा तपाईले डलर कार्डलाई प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियोमा रहेर यसको म तपाईलाई जानकारी दिन गइरहेको छु। मेन हामीले कुन ठाउँमा युज गर्न सक्छौं, कुन कुरामा चाहिँ हामीलाई यो एकदमै काम लाग्छ, सबै जानकारी मैले यो भिडियोमा राखेको छु र तपाईहरु मध्ये धेरै जनाको क्वेशन पनि मैले यो भिडियोमा राखेको छु। सो अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला। तपाईसँग डलर कार्ड छैन भने डलर कार्ड बनाउने भिडियो अलरेडी मैले बनाइदिसकेको छु, यो भिडियोको तल लिंक पनि राखिदिएको छु। आउनुस् ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौं। अब सर्वप्रथम त साथीहरु यहाँनिर म तपाईलाई भनिदिन्छु, मसँग अलरेडी डलर कार्ड थियो, आई कार्ड फिजिकल कार्ड थियो। त्यो कार्ड चाहिँ 1 वर्षमा चाहिँ मेरो जस कुनै कारणवश ब्लक भयो है। सो मलाई चाहिँ नयाँ डलर कार्ड लिएको छु हैन। अब त्यो मेन डलर कार्ड मैले किन लिए त्यो पनि म तपाईलाई सर्वप्रथम भनिदिन्छु र यो चाहिँ साथीहरु तपाईलाई पनि काम लाग्छ। मलाई जुन डलर कार्ड निकाल्ने मेन कारण थियो, मलाई चाहिँ फ्रीलान्सिङ साइटहरुमा पेमेन्ट गर्नु पर्थ्यो है। जस्तै कि डिजिटल कुराहरु बाय गर्दाखेरि त्यहाँनिर मलाई चाहिँ पेमेन्ट गर्नु पर्थ्यो। जस्तै कि कुनै वेबसाइट छ, हेभी वेबसाइट छ, धेरै टाइपको कुराहरु छ जुन चाहिँ तपाई आफैले गर्न सक्नुहुन्न र तपाईसँग कुनै टिम छैन भने फ्रीलान्सिङ साइटहरुमा गएर तपाईले कसैलाई जब दिन सक्नुहुन्छ, उले चाहिँ तपाईको काम गरेर दिइहाल्छ। त्यो ठाउँमा चाहिँ तपाईले डलर कार्डको थ्रुबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। नम्बर 1 मा चाहिँ मैले यसकै लागि चाहिँ डलर कार्ड लिएको छु। सो तपाईलाई पनि कुनै एप्लिकेसन बनाउनु छ अथवा कुनै ठुलो वेबसाइट बनाउनु छ, नेपाली डेभलपरहरुलाई सम्पर्क गर्नुभयो तर तिनीहरुसँग टाइम छैन अथवा धेरै पैसा मागिरहेछ भने एकचोटी फ्रीलान्सिङ साइटहरुमा गएर पनि ट्राई गरुस्। त्यहाँनिर तपाईको काम सस्तोमा पनि भइहाल्छ र राम्रो तरिकाले पनि भइहाल्छ। सो मैले चाहिँ यसकै लागि चाहिँ डलर कार्ड युज गरेको थिएँ। तपाईले पनि यो सब कुराको लागि युज गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा यहाँनिर म तपाईलाई केमा चाहिँ तपाईले डलर कार्ड युज गर्न सक्नुहुन्छ, जुन तपाईमध्ये धेरै जनाले मलाई क्वेशन गर्नुहुन्छ, सर मलाई टिकटकमा रिचार्ज गर्नु छ। सो टिकटकमा कोइन रिचार्ज गर्नको लागि साथीहरु डलर कार्ड वान अफ द बेस्ट अप्सन छ है। अरु कुराहरु तपाईले युज गर्नुभयो भने बाहिरको त्यो चाहिँ खासै हामीलाई धेरै टाइपको प्रब्लम हुन्छ हैन। भर्चुअल कार्डहरु बाइ गर्नुपर्छ, त्यसमा पनि हामीलाई एक्स्ट्रा चार्जहरु तिर्नुपर्छ। तर डलर कार्डमा साथीहरु तपाईले डलर हालेर टिकटकमा जुनसुकै बेला पनि रिचार्ज गर्न सक्नुहुन्छ हैन, र त्यो गिफ्टहरु बाइ गर्न सक्नुहुन्छ र आफ्नो फेभरेट क्रिएटरलाई सपोर्ट गर्नको लागि अथवा टिकटकको डिफरेन्ट टाइपको इभेन्टहरुमा सहभागी हुनको लागि तपाईले चाहिँ टिकटकमा चाहिँ डलर कार्डकै थ्रुबाट रिचार्ज गर्न सक्नुहुन्छ। रिचार्ज कसरी गर्ने मैले यसको बारेमा भिडियो बनाइदिसकेको छु, भिडियोको तल लिंक राखिदिएको छु, तपाई गएर चेकआउट गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरमा साथीहरु तपाईले यो जुन कार्ड छ डलर कार्डलाई युज गर्न सक्नुहुन्छ गुगल प्ले कन्सोलको अकाउन्ट बाइ गर्नको लागि। तपाई डेभलपर हुनुहुन्छ, तपाईले कुनै एप्लिकेसन बनाउनु भयो, अब तपाईलाई त्यसलाई चाहिँ प्ले स्टोरमा हाल्नु छ भने प्ले स्टोरमा हाल्नको लागि त्यहाँनिर हामीलाई चाहिँ एउटा अकाउन्ट बनाएर त्यसलाई $25 मा बाइ गर्नुपर्छ। सो त्यो कुरा साथीहरु तपाईले चाहिँ सजिलैसँग डलर कार्डको थ्रुबाट चाहिँ बाइ गर्न सक्नुहुन्छ र आफ्नो एप्लिकेसनहरु पब्लिश गर्न सक्नुहुन्छ। र सेम कुरा एप्पलको एप स्टोरमा पनि हुन्छ, त्यहाँनिर पनि हामीलाई जस वार्षिक त्यहाँनिर हामीलाई $100 पेमेन्ट गर्नुपर्छ हैन त्यसको स्टोर बाइ गर्नको लागि। सो एप्पलमा पनि तपाईले यो कुरा चाहिँ बाइ गर्न सक्नुहुन्छ। अब 4 नम्बरमा साथीहरु तपाईले डलर कार्डलाई चाहिँ साथीहरु तपाईले फेसबुक, इन्स्टाग्राम, गुगल, युट्युब यो सब कुराहरुमा साथीहरु तपाईले बुस्टिङ गर्नको लागि युज गर्न सक्नुहुन्छ। तपाईलाई एकदमै काम लाग्छ। तपाईको कुनै सानो बिजनेस व्यापार छ हैन र तपाई कुनै सामानहरु बेच्नुहुन्छ भने त्यसलाई यदि तपाईले डिजिटल रूपमा प्रमोट गर्नुभयो भने तपाईको त्यो सामान नेपाल हुन्छ नि तपाईको एरिया भन्दा बाहिर पनि जान्छ। जस्तै काठमाडौँमा बस्नुहुन्छ, अब तपाईलाई पुरै नेपालभरि यो सामान सेल गर्नु छ भने यस्तो अवस्थामा साथीहरु तपाईले डिजिटल विज्ञापन गर्नको लागि फेसबुकमा, इन्स्टाग्राममा, गुगलमा अथवा युट्युबमा अथवा ट्विटरमा यो सब ठाउँमा यदि तपाईलाई विज्ञापन गर्नु छ भने त्यहाँनिर पेमेन्ट गर्नको लागि चाहिँ तपाईलाई डलर कार्ड नै चाहिन्छ। सो कसरी विज्ञापन गर्ने युट्युबमा र फेसबुकमा यसको बारेमा पनि मैले भिडियो बनाइदिसकेको छु, तल लिंक राखिदिएको छु, त्यो गएर तपाईले हेर्न सक्नुहुन्छ। र 5 नम्बरमा साथीहरु तपाईले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ अनलाइन शपिङ गर्नको लागि। जस्तै कि तपाईलाई कुनै सामान चाहिएको छ जुन चाहिँ तपाईले नेपालमा खोज्नुभयो, कतै तपाईले पाउनु भएन, तर त्यो सामान चाहिँ Amazonमा छ, amazon.com मा छ अथवा अलिबाबामा छ अथवा बेंगुडको एउटा साइट छ, त्यो साइटहरुमा छ, चाइनिज साइटहरुमा छ। अब त्यहाँनिरबाट तपाईलाई सामान बाइ गर्नु छ भने यस्तो अवस्थामा साथीहरु तपाईले डलर कार्डलाई युज गरेर त्यो सामान बाइ गर्न सक्नुहुन्छ। तर त्यसमा कस्तो हुन्छ भने तपाईलाई शिपिङ चार्जहरु सबै जोडेर पैसा तिर्नुपर्छ। कुनै त्यस्तै सामान छ जुन कहीँनिर पाइरा छैन र तपाईलाई एकदमै चाहिएको छ भने यस्तो अवस्थामा चाहिँ तपाईले डलर कार्डलाई प्रयोग गरेर त्यो कुराहरु चाहिँ बाइ गर्न सक्नुहुन्छ। सजिलैसँग अनलाइन शपिङ गर्न सक्नुहुन्छ। इन्डिया बाहेक संसारको जुनसुकै साइटबाट पनि तपाईले डलर कार्डको मद्दतबाट चाहिँ सामानहरु बाइ गर्न सक्नुहुन्छ। र 6 नम्बरमा साथीहरु तपाईले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ डिफरेन्ट टाइपको गेमिङहरु हुन्छ नि, गेमिङहरु गर्नको लागि अथवा गेम खेल्नुहुन्छ भने त्यहाँनिर हामीलाई
युसी भयो, धेरै टाइपको कोइनहरू बाई गर्नुपर्छ के। अब त्यो कोइन तपाईँले यदि कुनै थर्ड पार्टीबाट बाई गर्नुभयो भने त्यहाँनिर तिनीहरूले एक्स्ट्रा चार्जहरू लिन्छ। तर तपाईँसँग डलर कार्ड छ भने तपाईँले आफ्नो प्ले स्टोरमा अथवा गुगलमा डलर कार्डलाई लिङ्क गरेर सजिलैसँग पबजीमा युसी, फ्री फायरको के हुन्छ होइन, त्यो कुराहरू डिजिटल कुराहरू जुन तपाईँलाई चाहिएको हुन्छ गेम खेल्नको लागि, डिफ्रेन्ट टाइपको कुराहरू बाई गर्नको लागि, यस्तो अवस्थामा पनि साथीहरू तपाईँले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ। र पबजीमा अथवा फ्री फायरमा कसरी बाई गर्ने यसको बारेमा पनि भिडियो छ, भिडियोको तल लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ र कसरी बाई गर्ने यो कुरा पनि तपाईँले सिक्न सक्नुहुन्छ। अब 7 नम्बरमा साथीहरू तपाईँले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ डोमिङ र होस्टिङ बाई गर्नको लागि। नेपालमा पनि डोमिङ होस्टिङ बाई गर्ने धेरै टाइपको कम्पनीहरू छ के, तर तिनीहरूको कस्तो छ भने एक त महँगो पनि हुन्छ र सर्भिस पनि राम्रो हुँदैन। अलरेडी मैले भोगिसकेको छु, नेपालकै चलेको डोमेन सर्भिसहरू अथवा होस्टिङ सर्भिसहरूको म होस्टिङ पनि युज गरेको छु। सो मलाई थाहा छ तिनीहरूले कतिको टेन्सन दिन्छ है, र होस्टिङ पनि खासै राम्रो हुँदैन। सो यस्तो अवस्थामा साथीहरू तपाईँले इन्टरनेसनल जुन हुन्छ नि डोमिङ होस्टिङ बाई गर्ने कम्पनीहरू, तिनीहरूको कुराहरू तपाईँले बाई गर्न सक्नुहुन्छ, डोमेन लिन सक्नुहुन्छ, होस्टिङ लिन सक्नुहुन्छ र आफ्नो एउटा राम्रो फास्ट कुल्ने वेबसाइट चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ यो डलर कार्डलाई प्रयोग गरेर। अब यो 8 नम्बरमा साथीहरू तपाईँले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको ओटिटी सर्भिसहरूलाई बाई गर्नको लागि, जस्तै कि नेटफ्लिक्स, एमाजोन प्राइम, डिज्नी हटस्टार भयो, धेरै टाइपको आजकल ओटिटी सर्भिसहरू तपाईँले हेर्नुहुन्छ। अब तिनीहरूको सब्सक्रिप्सन तपाईँलाई बाई गर्नु छ भने यस्तो अवस्थामा तपाईँले डलर कार्डकै थ्रुबाट सजिलैसँग बाई गर्न सक्नुहुन्छ। तपाईँले अरू थर्ड पार्टी वेबसाइटहरूमा जानु पर्दैन, तपाईँसँग डलर कार्ड छ भने सजिलैसँग बाई गर्न सक्नुहुन्छ। अब अन्तिममा साथीहरू यहाँनिर म तपाईँलाई भन्न गइरहेको छु, यदि तपाईँलाई कुनै किसिमको कोर्सहरू बाई गर्नु छ, तपाईँलाई कुनै त्यस्तै कोर्स हेर्नुभयो होइन, अब कुनै त्यस्तै सर्भिस हेर्नुभयो, अब त्यसलाई तपाईँलाई बाई गर्नु छ भने यस्तो अवस्थामा पनि तपाईँले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ होइन। डिफ्रेन्ट टाइपको सर्भिसहरू दिन्छ, डिफ्रेन्ट टाइपको कोर्सहरू तपाईँले हेर्नुहुन्छ, युट्युबरहरूले पनि आजकल प्रमोट गर्छ होइन। तपाईँलाई सिक्नु छ होइन, कुनै स्किल सिक्नु छ, त्यसको लागि कोर्सहरू तपाईँलाई बाई गर्नु छ भने यस्तो अवस्थामा पनि साथीहरू तपाईँले डलर कार्डलाई युज गर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईँलाई भन्न गइरहेको छु, जुन तपाईँहरू मध्ये धेरैजनाले सोध्नु भएको थियो, डलर कार्डको थ्रुबाट हामीले पेपल भेरिफाई गर्न सक्छौँ, पेपल युज गर्न सक्छौँ। हेर्नुहोस्, मैले यसको बारेमा एउटा भिडियो पनि बनाएको थिएँ जसमा मैले तपाईँलाई डलर कार्डलाई पेपलमा लिङ्क गरेर देखाएको पनि थिएँ। तर त्यो कार्ड चाहिँ लिङ्क गर्नुभयो पेपलमा, त्यो पेपल चाहिँ खासै हामीलाई केही काम लाग्दैन, तपाईँले पेमेन्ट मात्र गर्न सक्नुहुन्छ अथवा पेमेन्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्न। सो यस्तो अवस्थामा त्यो कार्डलाई पेपलमा लिङ्क गरेर केही फाइदा छैन, डाइरेक्ट कार्डकै थ्रुबाट पेमेन्ट गर्नुहोस्। किन पेपलको थ्रुबाट पेमेन्ट गर्ने होइन, कुनै कामको छैन। तपाईँले डलर कार्डको थ्रुबाट चाहिँ पेपल भेरिफाई गर्न सक्नुहुन्न र डलर कार्डलाई युज गर्नको लागि तपाईँलाई कार्ड नम्बर हुन्छ र एक्सपायरी डेट र सिभिभी नम्बर हुन्छ, त्यसलाई युज गरेर चाहिँ तपाईँले डलर कार्डको डिफ्रेन्ट टाइपको सर्भिसहरूलाई बाई गर्न सक्नुहुन्छ। सर्भिसहरू कसरी बाई गर्ने यसको बारेमा पनि अलरेडी मैले भिडियोजहरू बनाइदिइसकेको छु। र अन्तिममा म तपाईँलाई भनिदिन्छु, डलर कार्डमा चाहिँ साथीहरू तपाईँले $500 भन्दा माथिको ट्रान्जेक्सन गर्न सक्नुहुन्न। सो तपाईँको बजेट 500 भन्दा कम छ, कुनै कुरा हेर्नुभयो, अब तपाईँलाई बाई गर्नु छ भने तपाईँले डलर कार्डकै थ्रुबाट संसारको जुनसुकै कुनामा पनि यदि कसैलाई तपाईँलाई पेमेन्ट गर्नु छ भने तपाईँले डलर कार्डको थ्रुबाट गर्न सक्नुहुन्छ, किन कुनै किसिमको प्रब्लम आउँदैन। तर एउटा कुरा तपाईँलाई के ख्याल गर्नुपर्छ भने इन्डिया बाहेक संसारको जुनसुकै ठाउँमा पनि तपाईँको पेमेन्ट भइहाल्छ यही डलर कार्डकै थ्रुबाट। सो मलाई लाग्छ साथीहरू तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, डलर कार्डलाई हामीलाई कुन ठाउँमा र कहाँ र कसरी प्रयोग गर्न सक्छौँ सबै कुरा मैले यसमा बुझाइदिइसकेको छु। र सबै काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँले यहाँनिर पनि देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।